मैले केबीहरूलाई के भन्छु भने नि धेर न्यु खोज्यो भने तपाईँले बनाएको त त्यो परपुरुष खलिफामा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा प्रसाईले। उसको बाबुको देश हो पृथ्वीनारायण शाहले आजेको मेरा जिजुले चाहिँ उ गरेको केपिओलीका बाबुले के गरेको मजाक गर्दो रहेछ यार। गिरियामन्त्री रवि लामी छाने हुँदा सबैभन्दा बढी औला चाहिँ धमलाला भएको होइन धमलाला मैले के भनेको यो औला नमान न जो पनि तकदिरमा जो होगा उही होगा भनेर भनेको कि केपी ओलीलाई पनि म के भन्छु भने तपाईँ भन्दै हुनुहुन्छ अरे दुर्गा प्रसादलाई थुन्नु पर्यो भनेर होइन थुनेर हेर्नुहोस् न पहिला कसैलाई केन्द्रीय सदस्य बनाउँछु भन्दै तपाईँहरूले ओछ्यान बनाएको छ यो कुरा दुर्गा प्रसादलाई थाहा छ फेरि सबै कुरा बाहिर ल्याउनु नपरेछ है केपी ओलीज्यू मलाई थुन्नु थुन्ने अरे हिजो पनि केपी ओली प्रचण्डमा गएको रहेछ थुनिहाल्नु पर्यो आठ नम्बरमा नाम छ अरे मैले दिनको बाबुको के खाएको छ। म केपी ओलीलाई भन्न चाहन्छु तपाईँका वास्तवमा त्यसै सन्तान नभएका रहन्छन् तपाईँ किन सन्तान विहीन हुनुभएको भनेको यस्तो खालको पाप गर्नुहुँदो रहेछ तपाईँले। गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने गृहमन्त्रीज्यू होइन तपाईँ के भन्नुहुन्थ्यो भने नाक्का डाँडी भाँच्छु भन्नुहुन्थ्यो किन महेश बस्नेत त केपी ओलीका नाक्का डाँडी भाँच्नु हुँदैन तपाईँ यो पट्टिर किनारमा लगेर कोठाभित्र छुनेर म मरेँ भने दुर्गा प्रसाई र सरकारले जिम्मेवारी हुनुपर्छ भनेर भिडियो खिचेको रहेछ। राजसभा भनेको 2% हो 33% काङ्ग्रेस हो 70% एमाले हो सहकारीमा ठग्ने किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन जीवी राई भनेको एमालेको मान्छे हो सहकारी पीडित जति पनि बाटोमा उफ्रिनु भएको छ नि उहाँहरू एउटा भ्रममा नपर्नुहोस् यो रवि लामिछानेजीलाई गाली गरेर पनि केही हुनेवाला छैन जीवीलाई गाली गरेर पनि केही हुनेवाला छैन नेपालको कानुनै कस्तो बनाएको छ भने भोलि जीवी राईलाई पक्रेर ल्याएर आउँदाखेरि 5 वर्ष बस्छ त्यो पैसा असुल्नु पर्यो हुन्छ कुरो बुझ्नु भएन। यो जीवी राईको चाहिँ धेरै ठुलो भयो के कारणले इस्यु बन्यो भन्दा रवि लामिछाने गृहमन्त्रीसँग जोडिएर ठुलो इस्यु भयो तर योभन्दा पनि 16 अरब 32 अरब सुमन खाने जस्तो लघु वित्त र सहकारीमा जम्मा 7 खर्ब लगानी छ कुरा बुझ्नुभयो कि गाउँमा डिपोजिट तपाईँको चाहिँ 8 खर्ब छ 7 खर्ब लगानी छ तर त्यो पैसामध्ये सबै अधिकांश पैसा उठिसकेको छ उठेको पैसा सबै दुबई र सिङ्गापुर र अमेरिका लगानी गरिसकेका छन् त्यसले गर्दाखेरि अब इच्छाराज तामाङकै मैले तपाईँलाई बुझाइदिन खोज्छु इच्छाराज तामाङ अहिले पक्राउ खाएको 2 वर्ष भयो अब 3 वर्ष जेल बसिसकेपछि उसले पैसा तिर्नु पर्दैन कुरो बुझ्नुभयो कि नेपालको कानुन कस्तो बनाएको छ भने जेल पसिसकेपछि त्यो पैसा सकियो सुल्यो कुरा बुझ्नु होइन त्यसले गर्दाखेरि काम गरेर पैसा असु कमाउन धेरै गाह्रो छ तर ब्याङ्कको पैसा लघु वित्तको पैसा सहकारीको पैसा नतिरेर जेल बस्दाखेरि सजिलो छ पचाउन त्यही अनुसार अहिले सबैजना लागेका छन् जीवी राई पनि आएर जेल बस्छन् सबैजना आएर जेल बस्छ 5 वर्ष जेल बसेपछि असुल उपर हुन्छ त्यसले गर्दाखेरि म सम्पूर्ण मैले यो हाम्रो यो जुन सहकारी पीडितहरू बाटोमा कराइराख्नु भएको छ नि जसले डिपोजिट गर्नुभएको छ नि उहाँहरूलाई एकपल्ट हामीसँग हाम्रो अभियानमा आएर जोडिन अनुरोध गर्छु। कैलाश सिरोयाको अगाडि त कैलाश सिरोयहरूलाई तपाईँहरूले गरिदिनु भयो अरू अरू कुरामा तपाईँहरूले चाहिँ नि गर्नुभएको छ र अब अदालत अघि नबढिकन हुँदैन। अहिले एउटा कुरो के छ भने केपी शर्मा ओलीले 2075 साल पुस 5 गते सरकार संसद विघटन गरेर जुन एउटा अख्तियारसहित 52 जना संवैधानिक पोस्टमा चाहिँ नि नियुक्ति गरेका थियो त्यो सर्वोच्च अदालतमा आजसम्म विचाराधीन छ त्यो फैसला भइसक्दाखेरि नि यो 52 जना मान्छे चाहिँ यो यो चाहिँ तपाईँको संसदीय समितिबाट सिफारिस भएर जानुपर्ने मान्छे संसद विघटन गरेर गलत बाटोबाट चाहिँ केपी ओलीले त्यो गरेका छन् संवैधानिक परिषद यो चाहिँ सर्वोच्च अदालतले यथाशक्य फैसला गरिदिएर यो मान्छेहरूलाई बर्खास्त गर्नुपर्छ त्यो म जोरदारसँगले चाहिँ सर्वोच्च अदालतलाई म माग गर्दछु। अहिले निजामती कर्मचारी भयो पुलिसका साथीहरू भए जस्तो पुलिसका पूर्व आइजीपीहरू डाफर काण्डमा तपाईँको म आज तपाईँलाई डाफर काण्डको कुरा ल्याउँछु। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि केपी ओली परराष्ट्र मन्त्री थिए केपी ओलीले त्यतिखेर 8 करोड रुपियाँ पैसा सुजाता कोइरालाले 19 करोड भारती भन्ने एकजना मान्छे थिए तिनको सुद्धा कमिसन गरेर 19 करोड रुपियाँ सुजाता कोइरालाले खाएको केपी ओलीले 8 करोड उमेश मैनाली त्यतिखेर गृहमन्त्री थिए 4 करोड गृह सचिव है तपाईँको यो सबै
राजनीतिक पोलिटिकल उसमा भयो तर सबै निजामती कर्मचारी पुलिस भएरु फसे साइन गर्ने मान्छे फसाइयो त्यो भएपछि पुलिस प्रशासन निजामती कर्मचारीहरु के हेरेर बसेको किनभने राजनीतिक भित्तले साइन गराउँछ अनि उनीहरु उम्किने अनि पुलिसका आईजीपी गरेर जेलमा बस्नुपर्ने बुढेसकालमा गरेर पुलिसका मान्छेहरू गरेर थुनिनुपर्ने निजामती कर्मचारीहरू गरेर थुनिनुपर्ने र यो डारफोर काण्ड उल्टिनुपर्छ र कृष्णप्रसाद सिदौलादेखि सुजाता कोइरालादेखि केपी ओलीसम्मलाई हातकडी लाग्नुपर्छ भन्ने मेरो कुरा हो मेरो कुरा हो उमेश मैनाली सहितलाई त्यतिखेरको गृह सचिव साइन गर्ने त यिनीहरू हुन् नि त पुलिसको आइजीपीले त गरे होइन नि त अन्तिममा गरे सबैले निर्णय गरेको छ डाफर काण्डको घोटाला भनेको आज आएर तपाईँको झन्डै झन्डै 30-25 वर्ष अगाडिको घोटाला हो त्यतिखेरको 50 करोड रुपियाँ भनेको आजको 5 अर्बभन्दा माथिको घोटाला हो राज्य यसरी सिद्ध्याएको छ हाम्रा चेलीबेटीहरू लघुवित्त र सहकारीको पीडाले छटपटिएर मर्या छ मुख खोल्नुहोस् उहाँलाई चिन्नुहुन्छ तपाईँहरू हौ साथीहरू चिन्नुहुन्छ कि हुँदैन यी चेली म आज बाध्य भएँ मैले मङ्सिर 7 गते आन्दोलन गरिसकेपछि म आफ्नो बाटोमा हिँडेका थिएँ तर मलाई यहाँ पिसमा यति ठुलो षड्यन्त्र भएको रहेछ महेश बस्नेत केपी ओली र एमालेको डिजाइनमा म केपी ओलीलाई भन्न चाहन्छु तपाईँका वास्तवमा त्यसै सन्तान नभएका रहेछन् तपाईँ किन सन्तानविहीन हुनुभएको भनेको यस्तो खालको पाप गर्नुहुँदो रहेछ तपाईँले मान्छे धरतीमा जन्मेर सन्तानविहीन हुनु भनेको नि ठुलो अपराध हो तपाईँ सबै मेरा छोराछोरी भन्नुहुन्थ्यो केपी ओलीज्यू तपाईँका छोरो महेश बस्नेतले तपाईँको बुहारी शोभा पाठक होइन यिनको हालत के गरेको पुलिसमा जाँदाखेरि के नलिने जाहेरी नलिने के गरे रहेछ भन्दाखेरि उहाँकै मुखबाट सुन्नुहोस् र म अहिले मलाई अस्ति उनले भनिसकेपछि मैले उनको मैले स्वीकृति लिएर म टेप गर्छु है भनेर भने यो पर्तिर किनारमा लगेर कोठाभित्र छुनेर म मरेँ भने दुर्गा प्रसाई र सरकारले जिम्मेवारी हुनुपर्छ भनेर भिडियो खिचेको रहेछ यो गर्न खोजेको के हो केपिएलीहरूले प्रशिक्षण दिँदा राजनीतिक प्रशिक्षण दिँदा शङ्कर पोखरेलहरूले राजनीतिक प्रशिक्षण दिँदा एमाले पार्टीका कार्यकर्तालाई यस्तै सिकाउँछन् ल भन्नुहोस् त यही हो पार्टी भनेको यो गुन्डा राज होइन जे पनि हो नि अनि उहाँलाई दिनै पछि घेरेको छ मार्नलाई भनेर त्यो टेप गरेको रहेछ र उहाँलाई मार्न खोज्दा रहेछन् मरेपछि त दुर्गा प्रसाई फस्यो नि त दुर्गा प्रसाईलाई फसाउनलाई यत्रो षड्यन्त्र गर्नुपर्ने र म के भन्न चाहन्छु भने उहाँलाई हामी सबैजना मिलेर उहाँका कुरा सुन्यौँ जायज हुन् कि अन्जायज हुन् ल तपाईँ भन्नुहोस् त गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने गृहमन्त्रीज्यू होइन तपाईँ के भन्नुहुन्थ्यो भने नाक्का डाँडी भाँच्छु भन्नुहुन्थ्यो किन महेश बस्ने त केपी ओलीका नाक्का डाँडी भाँच्नु हुँदैन तपाईँ किन भाँच्नु हुँदैन एउटा अवला महिला है आज सहाराबिन भएर रोएर हिँडेकी छिन् दुर्गा प्रसाईलाई फसाउने भनेर चाहिँ जब यो षड्यन्त्र भयो आजदेखि यिनको प्रोटेक्सन दुर्गा प्रसाईले दिन्छ र महेश बस्नेत लगायत केपी ओली लगायत सिङ्गो एमाले पार्टीका साथीहरूले के बुझ्नु भनेदेखि दुर्गा प्रसाईसँग नठोकियो साथी हो मैले पहिला पनि भनेको थिएँ टाइटेनिक भन्ने जहाज गलत ठाउँमा गएर ठोकिँदाखेरि दोष धुँदा धुँदा भएको थियो सिद्धिएको थियो तिमीहरू पनि यसरी अपराध गरेर नठोकियो यो यहाँभन्दा ठुलो षड्यन्त्र केही हुन्छ यो के गर्न खोजेको म मङ्सिर 7 को कार्यक्रम पछाडि म आफ्नो कार्यक्रममा हिँडेँ तिमीहरूले भ्रष्ट गर्यौ देश सक्यौ युवालाई विदेश पठायौ दिनमा 100 जना चेलीबेटी बेचिन्छन् सबैमा मिलेर तिमीहरू खायौ अपराधी हो सुनमा पनि तिमीहरू लघुवित्त सहकारीमा त नि रासपा भनेको 2% हो 33% काङ्ग्रेस हो 70% एमाले हो सहकारीमा ठग्ने किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन जीवी राई भनेको एमालेको मान्छे हो कुरो बुझ्नुभयो कि भएन त्यसले गर्दाखेरि ऊ आउँदाखेरि सबै पोल खोलिन्छ भनेर तपाईँको चाहिँ यो भएको सिमी लामा भनेको काङ्ग्रेसको मान्छे हो काङ्ग्रेसले संसदमा टिकट दिन लागेका मान्छे हो सबै यिनीहरू पार्टीभित्रका मान्छेले मिलेर सहकारीको पैसा लुटेर खाएर तपाईँको चाहिँ यिनीहरूले अपराध गरे अर्को कुरो यो बहिनीलाई म त चुप लागेर बसेको थिएँ मलाई त थाहा थिएन अस्ति एकैचोटि अर्जेन्ट छ तपाईँकै विषयमा छ भनेर भन्दाखेरि मैले फोन टेप गरेर यो फोन मैले उहाँलाई सोधिवरि मैले आइजिपीलाई पनि पठाएको छ यार आइजिपीले केही एक्सन लिनु पर्दैन दुर्गा प्रसाईले पठाइसकेपछि के हो भनेर एकपल्ट फोन गरेर देशको आइजिपीले सोध्नुपर्छ कि पर्दैन मलाई भन्नुहोस् त यसरी फसाउनु खोजेको रहेछ भनेर त्यसले गर्दाखेरि म महेश बस्नेत होइन केपी ओली
केपीओले कि ठेगान लाउनु पर्यो आफ्नो कार्यकर्ता निर्भय बाबु पर्साई त्यो नवीन भन्ने मान्छे र बब्लु के अरे बहिनी गुप्ता यो चारजनालाई मेरो त म माथि जुन यो छ नि यो टेपसहित यो रेकर्डसहित म मुद्दा हाल्छु कुरा भन्नु भएन र उच्च अदालत पाटनले पनि केस कुरा सुनिदियोस् भने र आज तपाईँहरूले साँच्चै न्याय दिनुहुन्छ भने यो बहिनीले आफ्नो छोरी सम्झेर न्याय दिनुहोस् भनेर म श्रीमानहरूसँग आग्रह गर्न चाहन्छु तपाईँहरू पनि के गरिदिनुहोस् भने आफ्नो दिदी बहिनीलाई यो स्थिति भयो भने के गर्नुहुन्छ त्यो त्यति कुरा कसैले डिले गर कसैले तर्साउँछ भनेदेखि नतर्सिकन तपाईँहरूले यो कुरालाई बाहिर ल्याइदिनुहोस् भन्न चाहन्छु त्यसैको लागि मैले यो उद्धारको लागि पत्रकार सम्मेलन गरेको मैले त नेपालभित्रैबाट एकजना यत्रो राजनीतिज्ञ मान्छेलाई अरू त बाहिरबाट आएका छन् यहाँ उद्धारको लागि यहाँ आउनुहोस् त यहाँ हेलो यहाँ आउनु न उ त्यो बहिनी यहाँ हेर्नुहोस् त कतिजना छन् को अरू ए यहाँ हेर्नु छ ल हेर्नुहोस् यहाँ कतिजना आएका छन् उद्धारको लागि यहाँ त तपाईँको उहाँको श्रीमान अहिले कुवेतको जेलमा हुनुहुन्छ त्यो ऊ छ यहाँ आउनुहोस् त उहाँको श्रीमान साउदी अरबको जेलमा हुनुहुन्छ होइन उहाँको श्रीमान उहाँको छोरा चाहिँ नेपाली कुन ठाउँबाट मलेसियाबाट इन्डोनेसिया पठाइदिएछ मलेसियाबाट हेर्नुहोस् है अनि के नाम राखेको छ अरे इन्डोनेसियामा मुसलमान बनाइदिएछ इन्डोनेसियामा गएर महमुद अब्दुल्ला बनाइदिएछ हेर्नुहोस् यहाँ रोचक कुरा भनेर स्वीकृति दियो इन्डोनेसिया राजदूतावासलाई उसले इन्डोनेसियाको महमुद अब्दुल्ला नाम राखेर पठाइदियो ल हेर्नुहोस् बाहिरबाट त उद्धार गर्नु छ गर्नु छ नेपालभित्रै यस्ता चेलीहरूलाई उद्धार गर्नुपर्ने स्थिति आयो साथी हो योभन्दा जघन्य अपराध कम्युनिस्टहरूले चलाएको सरकार रवि लामिछानेज्यू चाहिँ जस्तो एकदम प्रष्ट वक्ता प्रखर मान्छे नाकको डाँडी भत्काउने मान्छे गृहमन्त्री लगेर थुन्न सक्नुहुन्न त्यति न्याय दिनु पर्दैन अनि भोलि शोभालाई चाहिँ मारेर या मराएर अनि दुर्गा प्रसादलाई फसाउने षड्यन्त्र भन्ने कुरो त स्पष्ट आयो नि होइन स्पष्ट आयो होइन साथी हो कि होइन भन्नुहुन्छ हौ साथी हो बोलौँ न अनि कस्तो षड्यन्त्र गरेको केही नभेट्टाएर केही नभेट्टाएर त्यसले गर्दाखेरि महेश बस्नेतजीलाई म के भन्छु भने तपाईँको घरमा म आउनु नपरोस् है केपी ओलीलाई पनि म के भन्छु भने तपाईँ भन्दै हुनुहुन्छ अरे दुर्गा प्रसादलाई थुन्नु पऱ्यो भनेर होइन थुनेर हेर्नुहोस् न पहिला तपाईँ थुनेर हेर्नुहोस् यस्तो काम गर्नुहोस् शोभा जस्ता मान्छेलाई तपाईँका पार्टीभित्र पार्टी यसैको लागि बनाएको तपाईँका पार्टीका सेकेन्ड मेनले ऊ त्यहाँ पर डिपार्टमेन्टल स्टोर खोलेर केटी राखेको छ त्यो ल्याइदिउँ बाहिर तपाईँहरू आफू चोखो हुनुहुन्छ कुन कुन पार्टीका कार्यकर्ता नेतालाई नि कसैलाई केन्द्रीय सदस्य बनाउँछु भन्दै तपाईँहरूले ओछ्यान बनाएको छ यो कुरा दुर्गा प्रसादलाई थाहा छ फेरि सबै कुरा बाहिर ल्याउनु नपरोस् है केपी ओलीज्यू तपाईँले त थुनाउनु होला मलाई 25 दिन तपाईँको पुलिस लाग्ला 26 दिनको दिन त के गर्नुहुन्छ के गर्नुहुन्छ तपाईँ बाहिर आधी त छोड्नेवाला छैन तपाईँको घरमा आउँछु आँगनमा आउँछु मजाक नगर्नुहोस् मसँग अरू जस्तोसँग अरूसँग जिस्के जस्तो तपाईँ मेरो घरमै खेलिराख्नु भएको छ अहिले तपाईँ मेरो घरभित्र खेलिराख्नु भएको छ नखेल्नुहोस् काम लाग्नु सक्नु हुँदैन केपी ओलीज्यू तपाईँले त्यसले गर्दाखेरि तपाईँ साँच्चै देशभक्त मान्छे पनि शोभालाई न्याय दिनुहोस् महेश बस्नेतलाई कारवाही गर्नुहोस् कारवाही गरेर निकाल्नु पऱ्यो नि पार्टीबाट सबै दलाल भ्रष्ट होइन तस्कर केटी खेलाएर हिँड्ने मान्छे पार्टीमा राखेर अनि त्यहाँबाट यिनीहरूलाई हामीले नेता मानिदिनु पर्ने अनि यिनीहरूले देश विकास गर्छन् अझ 84 चाहिँ विकास हान्ने अरे मैले केपीओलीलाई के भन्छु भने नि धेर न्यू खोज्यो भने तपाईँले बनाएको त त्यो पर बुर्ज खलिफामा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा प्रसाईले तपाईँलाई लगेर थुन्ने दिन आउला मजाक नगर्नुहोस् तपाईँ मलाई थुन्नु थुन्ने अरे हिजो पनि केपीओली प्रचण्डमा गएको रहेछ थुनिहाल्नु पऱ्यो 8 नम्बरमा नाम छ अरे मैले तिनको बाबुको के खाएको छ तिनको स्वास्नी समातेको छु कि छोरी समातेको छु कि त्यसको केही गरेको छु कि मजाक गर्ने कुरो होइन नि म त आम सर्वसाधारण मान्छेलाई बचाएर हिँडेको छु यार सबै मान्छे यहाँ घर जग्गा जिमिन लिलाम भएर फाटा बाटामा आइसकेँ जिस्किँदो रहेछ खालि उसको बाबुको ऋण खाए यस्तो गरेर भाइ उसको बाबुको देश हो पृथ्वीनारायण सरले आजेको मेरा जिजुले चाहिँ ऊ गरेको केपी ओलीका बाबुले के गरेको थियो मजाक गर्दो रहेछ यार कुरा भन्नु भने मलाई एकदमै यो बहिनीको मान्छेलाई त्यसरी फसाउनुहुन्छ ल हेर्नुहोस् त मैले आइजिपीलाई पनि पठाएको छु क्या यो कुरो पुलिसको आइजिपीलाई ल म त्यो भन्दै तपाईँहरूको यो शोभा बहिनी आउनुहोस् त के बोल्ने
ल हेर्नुहोस् यसरी महिलाहरू हिँडेछ, तिनवटा बच्चा मेरो भ्रूण चाहिँ नि हत्या गरेको छ, के गरेको छ, पुलिसकोमा गयो हुँदैन, उता गयो हुँदैन, के हो यो? यो हो के यार? हो चाहिँ के हो यो? आन्दोलन थियो 9 गतेको दिन महेश बस्नेत दुबई गए भनेर हल्ला भयो, तर तुलसी मेन्टल हस्पिटल गुडगाउँ गएको रहेछन्, त्यो सिसी फुटेज कि सबै कुराको कलेक्सन त्यहाँ भइसकेको छ, महेश बस्नेत उम्किएर उम्किने ठाउँ छैन। चोर पाँच कुद्छ भने दुर्गा गाई दुर्गा पर्छ नि, महेश बस्नेत पाँच कुद्छ भने दुर्गा पर्छ 120 कुद्छ क्या, महेश बस्नेत हानै रहन्छ। महेश बस्नेत वास्तवमा केटाकेटी हो क्या, दुर्गा पर्सैको अगाडि केटाकेटी। महेश बस्नेतले दुई चारजना तिग्रे पालेर नि युवा सङ्घको म हिउँ भनेर हिँडेको रहेछ, म आफै युवा सङ्घ म आफै भेट्छु खोलेर पर भनेदेखि तिग्रे लगाएर अनि त्यहाँबाट यस्तो गर्ने लो भन्नुहोस् त। र त्यो जोना पर्साई भन्ने छ क्या, त्यो उयो गाडीमा पार्टनर छ उयो जुन जोन पर्साई भन्छ निर्भय बाबु पर्साई, त्यो त्यसको फ्ल्याटमा लगेर राखेको त्यो त्यहाँ बिजुली बजारमा त्यसको फ्ल्याटमा हो, त्यसैको ग्रान्ड डिजाइन हो। यति गाली गरेको छ त्यो टेप टेप छ है, यति गाली गलौज गरेको छ त्यो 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 त्यसले त्यसलाई कारवाही हुनु पर्दैन? कति दिन पावरको घरमा बस्छ त्यसलाई कारवाही हुनु? लाइसेन्सको दलाल गर्ने, डुप्लिकेट लाइसेन्स बनाउने, डुप्लिकेट काम गरेर हिँड्ने, अनि त्यहाँबाट मेरो परिवार थ्रु मलाई खबर पठाउने, थर्काउने, दुर्गा काका नबोल्नु है हजुर बुवा भन्ने, बोल्नु नबोल्नु बोलेकै छैन, बोल्ने बाध्यता बनाएको हो नि त उसको गुरुले, बाध्यता बनाएको हो नि त यो। नभए महेश बस्नेतको विषयमा मलाई कुनै लेन थियो देन थियो थिएन नि, भान्जा मामा घर गइसके। अब उसले त्यस्तै गरेको थियो त, अब त्यस्तो परिहाल्छ नि, त्यो अरूले गराएको होइन होइन। अब बहिनी त्यो बहिनीले मुद्दा हालेको रहेछ, त्यस्तो काम गरेको रहेछ 55 वर्षको महिलालाई, त्यो भइहाल्छ, नर्मल कुरो हो त्यो। अब यता पनि हुन्छ नि त, यस्तो गरेपछि हुँदैन, यहाँ शोभा हुनुहुन्छ बहिनी, राज्यले नगरेको काम त दुर्गा प्रसाईले गरेको छ त, विदेशबाट लास कसले ल्यायो, कलपत्र परेको मान्छेले कसले ल्यायो, यहाँ चेलीबेटीहरू मेरो छोरो ल्याइदियो भनेर उहाँ रवि लामिछाने प्रधानमन्त्रीकोमा जान्थे होला नि, मसँग किन आएको छ? जुन काम राज्यले गर्न सक्दैन त्यो दुर्गा प्रसाईले गर्छ, जुन काम राज्यले गर्न सकेको थिएन। मैले भने नि 29 वैशाख 29 गते मैले के भने, अब आउने पेशीमा 1 गते सन्दीप लामिछाने छुट्छन्, छुट्नुपर्छ, 1 गते छुट्यो कि छुटेन? छुट्यो होइन, त्यो सन्दीपलाई थाहा छ मलाई थाहा छ, त्यो त्यहाँ जानुभन्दा पहिला मसँग भेटेको थियो भने नि बुझिन्थ्यो होला नि त, हाम्रो पनि होला नि यार लिङ्क, अमेरिकामा ट्रम्पको सरकार आओस् न दुर्गा प्रसाईको अर्कै हुन्छ, बुझ्नुभयो कुरो? अब तपाईँलाई यहाँ आउँदा के भन्नु, तपाईँलाई यहाँ आउँदा के भन्नु, कान्तिपुर र अन्नपूर्ण बाहेक रामेश्वरको कुरा र कान्तिपुरको कुराले एउटा निर्णय गर्थ्यो नेपाललाई, त्यही निर्णयले त आज यो नेपालको हालत यो भयो त, युवाहरूले देश छोडेर हिँड्नु पऱ्यो। यो 12 भाइ भनेको छ नि कनकमुनि दीक्षित सहितको टिम, यहाँ त आएकै छैन, रामेश्वर थापा छ अर्को, अर्को गेवाली छ, अर्को के छ, अर्को के छ, यहाँ मलाई नाम आउँदैन र पता, अरू त नाम भन्न बिर्सन। 12 भाइले को इसारामा 32 अर्ब बिजुलीको यी सबैले मिलेर मिना गरे, सबैले खाए, यिनीहरूको काम भनेको ब्ल्याकमेलर हुन, यिनीहरू पत्रकार होइनन्, पत्रकार होइनन्। र यो एउटा कुरा के छ भने, मैले अस्ति पनि भने, यो पक्रेको रवि लामिछानेजीले होइन नि, अदालतको आदेशमा पक्रेको रवि लामिछानेजीको दम थिएन, अदालत अहिले अदालतले आदेश दिएपछि धेरै कुरा, अब अदालतले बढै भयो भने केही न्याय पा होला, मान्छे पक्राउ पर्लान्, नभए हुनेवाला छैन। र आर्जु देउपा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछ, आर्जु देउपालाई पक्रिनलाई पुलिस गइसकेको छ कैलाली, ऊ कुन ठाउँमा हो, टिकापुरमा, टिकापुर गइसकेका छन् उही ऊ हुँदैछ, कुरो बुझ्नुभयो कि? तपाईँहरूलाई यहाँभन्दा भित्री कुरो के भन्दैन? धमलालाई त्यस्तो भयो नि त, धमलालाई के भने, गृहमन्त्री रवि लामिछाने हुँदा सबैभन्दा बढी औडा चाहिँ धमलाला भएको होइन, धमलालाई मैले के भनेको, यो औडा नमान न, जो पनि तकदिरमा जो होगा उही होगा भनेर भनेको कि, अब उसको उसमा रवि लामिछानेको तकदिरमा 4 वटा श्रीमती छ, 2 वटा पासपोर्ट छ, 2 वटा नागरिकता छ, अमेरिकामा 1-1 लाख डलर महिनाको कमाउने छ, यहाँ आएर गृहमन्त्री भए सहकारीको ब्लेम लाग्यो, तकदिरमा त्यो छ। अब उसको तकदिरमा चाहिँ तपाईँको चाहिँ के छ, धमलाको तकदिरमा होइन, आफ्नो आफ्नो तकदिरको कुरो खाने हो नि, दाने दाने मेली काहे खानेवालाका नाम भन्छ नि, गोली गोली मेली काहे मर्नेवालाका नाम भन्छ नि, त्यही हो कुरो। ल होइन म पकडा पकडा, म त बिमारी मान्छे भाइ, क्यान्सर शरीरहरू मलाई हिरासतमा राख्नै मिल्दैन, मैले दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ भाइ,
मेरो मानव अधिकार छैन, मेरो त्यस्तो नक्कली बिमार होइन नि त, मेरो त मेरो अन्त हस्पिटलमा अपरेसन गरेको 10 वर्ष अगाडि, क्यान्सर सर्भाइभल मान्छे हुँ, के को टाउको दुखाइ छ भाइ? हिरासतमा राख्छ कि हिरासतलाई हस्पिटल बनाउँछ त्यो उसको कुरा हो नि, मेरो मानव अधिकारको कुरो हो नि त भाइ, म त क्लियर कुरो नि, मेरो नक्कली बिमारी होइन नि त, नक्कली हो यहाँ गरेको टाँका, यो जिब्रो काटेको होइन, म त क्यान्सर सर्भाइभल मान्छे, म त जतिखेर पनि मर्न सक्छु, अनि मलाई हिरासतमा लैजाऊ कि सिंहदरबारमा लैजाऊ कि हस्पिटलमा लैजाऊ कि, त्यो आइजिपीको कुरो हो, उही जानु, मैले जान्ने कुरो होइन। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोस्।